प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशमा बजेटको राजनीति, सत्ता घटक दललाई खुसी पार्न 2300 टुक्रे योजनामा लाखौं वितरण। रुस युक्रेन युद्धको असर नेपालमा इन्धनको जोहो गर्न निगमले माग्यो सरकारसँग 4 अर्ब। दमकमा व्यक्तिले सुरु गरेको पुस्तकालय 14 स्थानमा विस्तार, पठन संस्कृतिसँग युवा नेतृत्व तयार गर्ने उद्देश्य। र कुखुरा र कालिज पालनमा सल्यानका युवा आकर्षित, स्वरोजगार बन्दै राम्रो आम्दानी गर्न सफल। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक अल्पसंख्यक दुरा समुदायको संस्कृति संरक्षणमा ध्यान नपुग्दा भाषा नै लोप हुने जोखिम लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेश सरकारले माओवादी सशस्त्र जनयुद्धका शहीद परिवारलाई आर्थिक सहयोग सुरु गरेको छ। मध्य प्रदेश सरकार माथत रहेको मधेसी शहीद प्रतिष्ठान मार्फत आर्थिक सहयोग सुरु गरिएको हो। मध्य सरकारका आर्थिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले आज सप्तरीका 12 जना परिवारलाई जनही 1 लाख रुपैयाँको चेक र दोसल्ला तथा प्रमाणपत्रले सम्मान गरेका हुन्। धनगढीमा आजबाट नेपाली साहित्य महोत्सव सुरु भएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा 3 दिनसम्म चल्ने महोत्सवको सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गरेका हुन्। महोत्सव उद्घाटन समारोहमा समाजले प्रत्येक वर्ष प्रदान गर्दै आएको पुरस्कार तथा सम्मान घोषणा र वितरण गरिएको छ। पश्चिम नवलपरासीका उखु किसानले 4 वर्षदेखिको बक्यौता रकम पाएका छैनन्। उखु किसानले नवलपरासीको इन्दिरा सुगर मिलबाट 4 वर्षदेखिको 2 करोड रुपैयाँ बक्यौता अझै पाएका छैनन्। भुक्तानी दिने आश्वासन पाएको भए पनि 2 वर्षदेखि उद्योग नै बन्द भएपछि किसान थप समस्यामा परेका हुन्। त्यस्तै बागमती चिनी उद्योगले 40 लाख रुपैयाँ किसानलाई भुक्तानी नदिएको उखु उत्पादक सङ्घले जनाएको छ। डिभिजन वन कार्यालयले तेह्रथुममा सामुदायिक वन व्यवस्थापनको काम सुरु गरेको छ। वन जङ्गल संरक्षण गरी उपभोक्ताको आय आर्जन बढाउन वन व्यवस्थापनको काम सुरु भएको कार्यालयले जनाएको छ। वन व्यवस्थापनपछि उपभोक्तालाई काठ दाउरा, चरी शरण तथा जडीबुटी सङ्कलनमा सहज हुने कार्यालयले जनाएको छ। मिथिला मध्यमा परिक्रमा आजबाट सुरु भएको छ। धनुषाको कचुरी मठबाट मिथिला बिहारीको डोला र जनकपुर धामको अग्निकुण्डबाट किशोरीजीको नेतृत्वमा 15 दिने मिथिला परिक्रमा पदयात्रा सुरु भएको छ। निष्ठा र श्रद्धापूर्वक सहभागी हुँदै आएका पदयात्रीहरूले भारतीय सीमावर्ती जिल्ला मधुबनीको 2 स्थानमा र मध्य प्रदेशको धनुषा महोत्तरीको 13 स्थानमा रात्रि विश्राम गर्ने चलन रहिआएको छ। हामीसँग बाँकी नै छन् अल्पसंख्यक दुरा समुदायको संस्कृति संरक्षणमा पुगेन ध्यान, दुरा भाषा नै लोप हुने जोखिम। र दमकमा व्यक्तिले सुरु गरेको पुस्तकालय 14 स्थानमा विस्तार, पठन संस्कृतिसँग युवा नेतृत्व तयार गर्ने उद्देश्य। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट ल्याउँदा 10 लाख भन्दा कम रकमका योजना स्थानीय तहबाटै सञ्चालन गर्नुपर्ने भन्दै प्रदेश सरकारले आफ्नो बजेटमा साना आयोजना समावेश नगर्ने नीति लियो। तर अहिले आफैले बनाएको नीति विपरीत दलीय भागभण्डाका आधारमा 2300 टुक्रे योजनालाई रकम बाँड्न सुरु गरिएको छ।
बागमती प्रदेश सरकारले बजेट विपरीत ससाना 2300 टुक्रे योजना 3 दललाई भागभण्डा गरेको छ। नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई 700 का दरले योजना बाँडिएको हो। बाँकी 200 योजना अन्य दललाई दिने सरकारको तयारी छ। 10 लाखभन्दा कम रकमका योजनामा खर्च नगर्ने अघिल्लो सरकारको नीतिको व्यवस्था गर्दै गठबन्धन सरकारले टुक्रे योजनामा बजेट बाँडफाँड गरेको हो। स्थानीय सरकारले साना योजनामा लगानी भएकाले न्यूनतम 10 लाखभन्दा साना योजनामा प्रदेश सरकारले काम नगर्ने अघिल्लो सरकारले नीति बनाएको थियो। अघिल्ला सरकारलाई बजेटमा वित्तीय अनुशासन कायम राख्नुपर्ने सुझाव दिने पाण्डे नेतृत्वको सरकारले बजेटमै उल्लेख नभएका नयाँ योजनाको कार्यविधि बनाएर रकम बाँडफाँड गरेको छ। आफैले विनियोजन गरेको, आफैले बनाएको बजेट कुनै पनि वर्ष समयमै खर्च गर्न नसकेको हाम्रो देश, वित्तीय अनुशासनमा प्रतिबद्ध नेतृत्व अझै हामीले तयार गर्न सकेका रहेनछौँ। मलाई त्यस्तो लाग्छ, त्यो माथिदेखि तलसम्म हामी त्यो ठाउँमा रहेछौँ। त्यसैले पनि हामी सङ्घदेखि प्रदेशसम्म प्रस्तुत गरेको हाम्रो राजस्व तथा व्ययको अनुमान अनुसारको काम आजसम्म हुन सकेन। तत्कालीन मुख्यमन्त्री पौडेल नेतृत्वको सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने जिम्मा अहिले पाण्डेले नै पाएका छन्। तर पाण्डे नेतृत्वको सरकारले 2300 वटा टुक्रे योजनामा 5 लाख रुपियाँका दरले खर्च गर्ने गरी रकम बाँडफाँड गरेको छ। उपभोक्ता समिति मार्फत खर्च हुने यी योजना निर्वाचनलाई प्रभावित पार्ने गरी ल्याइएको प्रतिपक्ष एमालेको आरोप छ। चुनावलाई प्रभावित पार्ने र कार्यकर्ताहरूको संरक्षण गर्ने भन्दा बाहेक यो कुनै योजना पनि होइन, यो सम्भव पनि होइन। यसले आर्थिक अराजकता र आर्थिक अनुशासनहीनतालाई चाहिँ नि निम्त्याइरहेको छ। मुख्यमन्त्री पाण्डेको अध्यक्षतामा गठित प्रदेश पूर्वाधार विशेष कार्यक्रम कार्यान्वयन कार्यविधि समितिले योजना छानेको हो। प्रदेश सभाले पास गरिसकेको बजेट विपरीत रकमान्तर नगर्न अर्थ तथा विकास समितिले दिएको निर्देशनलाई समेत प्रदेश सरकारले अटेर गरेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। रुस र युक्रेन बीच जारी युद्धको असर इन्धन बजारमा पर्ने देखिएको छ। यसै पनि मुलुकमा इन्धनको जोहो गर्न धौ परिरहेका बेला रुस युक्रेन युद्धले झन कठिन हुने देखिएको छ। नेपाल आयल निगमले आफ्नो सञ्चितमा रहेको रकम सकिन लागेपछि आउँदो महिनाका लागि इन्धनको जोहो गर्न सरकारसँग 4 अर्ब रुपैयाँ मागेको छ। अहिलेको मूल्यमा इन्धन बिक्री गर्दा मासिक 6 अर्ब घाटा बेहोरेको निगमले पैसाको व्यवस्थापन नगरे बजार नै प्रभावित हुनेछ। यसै पनि विदेशी विनिमय सञ्चितमा दबाव परेको सरकारलाई बढेको मूल्यमा इन्धन खरिद गर्न झन चाप पर्नेछ। अन्तर्राष्ट्रिय बजारमा जुन क्रुड अयलको दाम बढ्यो र इन्डियन अयलले जुन एउटा मूल्य पठाए त्यो हिसाबमा 15 दिनमै 2 अर्ब भन्दा माथि भनेपछि महिना नै लगभग 4 अर्ब भन्दा माथि घाटा गइरहेको अवस्था छ र निगमसँग भएको अब पुँजी लगभग सबै ब्याङ्कहरूबाट खालीको अवस्था छ। नेपाल आयल निगमले पछिल्लो समय फागुन 7 गते मूल्य समायोजन गरेपछि नेपालमा पेट्रोल प्रति लिटर 145 रुपैयाँ र डिजेल प्रति लिटर 128 रुपैयाँमा बिक्री भइरहेको छ। नागरिक तहबाट विरोध हुने डरले अरू मूल्य बढाउन सकेको छैन। इन्धन आयातमा लगाइँदै आएको कर पनि नघटाउने र यथार्थ मूल्य पनि लागू गर्न नसक्दा निगम दोहोरो दबावमा छ। गएको हप्तादेखि अहिलेसम्म लगभग 10 देखि 15 डलरसम्म माथि पुगिसकेको छ क्रुड अयल। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारल 117 डलर पुगेको छ। रुस र युक्रेन बीच जारी युद्धका कारण आपूर्ति र ढुवानी प्रभावित हुँदा भारतमा आयात हुने इन्धनको मूल्यको ग्राफ बढ्ने सङ्केत देखिन्छ। बढ्दो इन्धनको मूल्य समायोजन गर्दा त्यसको मार उपभोक्तामा पर्छ भने समायोजन नगर्दा आयल निगममाथि थपिने अतिरिक्त घाटाले निगम टाट पल्टिने अवस्थामा पुग्छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। झापा दमकका एक युवाले पठन संस्कृति र सकारात्मक सोचको युवा नेतृत्व तयार गर्ने उद्देश्यले 10 वर्ष अघि सुरु गरेको दमक पब्लिक लाइब्रेरी अहिले मुलुकका 14 स्थानमा विस्तार भएको छ। कोरोना महामारीले सुस्ताएको पुस्तकालयमा अहिले पाठकहरू बिस्तारै बढ्न थालेका छन्। झापा दमकका भेष राज नेउपाने शारीरिक रूपमा अशक्त छन्।
17 वर्ष अघि घरको बरन्डाबाट लडेर कम्मर मुनिको भाग नचल्ने भएपछि उनको खुट्टा नै व्हील चेयर बनेको छ। यिनै भेषराजको परिकल्पना र प्रतिबद्धताको परिणाम हो डाइनेमिक पब्लिक लाइब्रेरी। युवामा पठन संस्कृतिको विकास तथा लाइब्रेरी, ल्याब र अनुसन्धान केन्द्रहरूबाट नै नयाँ अन्वेषण हुने उनको बुझाइ छ। लाइब्रेरी, ल्याब, रिसर्च सेन्टरहरू भनेको चाहिँ एउटा बौद्धिक चाहिँ व्यक्तिहरूको उत्पादन गर्ने, बौद्धिक व्यक्तिहरू उत्पादन गर्ने एउटा कारखाना हो। उनले 68 सालमा दमकबाट सुरु गरेको पब्लिक लाइब्रेरी अहिले झापाबाट विस्तार हुँदै मोरङ, सुनसरी, पोखरा लगायत 14 ठाउँमा स्थापना भएको छ। यो बीचमा कोरोना महामारीले सामूहिक अध्ययन र सार्वजनिक जमघट रोकिँदा त्यसको असर पुस्तकालयमा समेत पर्यो। तर अब बिस्तारै पाठकहरू बढ्न थालेका छन्। एउटा टिम क्रिएट भएको छ। त्यो टिमले चाहिँ एकअर्कासँग जुन इन्टरेक्सन गर्दाखेरिको त्यो कम्फर्टेबल जुन एउटा नेचर क्रिएट हुन्छ नि, त्यो पनि एकदम इजिली चाहिँ इलाबोरेट हुँदै गएको छ। सोसल मिडिया अनि यसको टिकटक, फेसबुकले चाहिँ यो पाठक सदस्यहरूलाई चाहिँ प्रभाव पारेको देखिएको छैन। झापाको 15वटा स्थानीय तहमा आगामी वर्ष लाइब्रेरी सञ्चालन गर्ने योजना न्यौपानेको छ। लाइब्रेरीमा हाल 7000 भन्दा बढी प्रकारका पुस्तक छन्। नयाँ सिर्जनाहरू ल्याउनको लागि चाहिँ लाइब्रेरीहरू आवश्यक छ भन्ने कुरा सरकारले र समाजले पनि बुझ्न आवश्यक छ। सरकारी पक्षबाट सकारात्मक सहयोग भए राम्रा पुस्तक खरिद गर्ने र पुस्तकालयलाई थप विकास गर्दै आम युवा पुस्तासम्म पुर्याउने अभियानको लक्ष्य छ। कान्तिपुर समाचारको लागि गर्सन मुखिया, झापा। कोरोना महामारीले रोजगारी गुमेपछि अहिले धेरै युवाको चाहना स्वरोजगार बन्ने देखिन्छ। यसै क्रममा सल्यानका युवा कुखुरा र कालिजको व्यावसायिक पालनमा लागेका छन्। यसबाट आत्मनिर्भर हुनेहरू पनि थपिँदै गएका छन्। शारदा नगरपालिका रातामाटाका 22 वर्षीय लालबहादुर कुमाईले 6 लाख रुपियाँको लगानीमा कुखुरा पालन गरेका छन्। कुनै बेला कुखुरा बेच्न सदरमुकाम धाउने उनी अहिले घरबाटै बिक्री गर्ने गरेका छन्। स्थानीय र लेस जातका 400 कुखुरा पालेका उनलाई यही व्यवसायबाटै घर खर्च चलाउन समस्या छैन। अलिकति अहिले चाहिँ मैले बाहिर लगेर बेच्नु परेको छैन। खलङ्गादेखि मान्छेहरू आइराख्नु भएको छ, श्रीनगर खलङ्गादेखि। कुमा गाउँपालिका मर्माका 21 वर्षीय लक्ष्मण बुढा मगरले पनि 23 लाख रुपियाँको लगानीमा व्यावसायिक कालिज पालन सुरु गरेका छन्। कृषिमा आइसिएजी गरेका उनले श्रीनगर बजार नजिकै जग्गा भाडामा लिएर कालिज पालन सुरु गरेका हुन्। उपभोक्तालाई कालिजको मासु उपलब्ध र चल्ला उत्पादन गर्ने लक्ष्यका साथ लागेका उनी अहिले फार्म विस्तारको योजनामा छन्। यहाँको जग्गा हामीले लगभग समथिङ यो 10 रोपनीमा कालिजको लागि चाहिँ विस्तार गर्दैछौँ र बाँकी यो 4-5 रोपनीमा चाहिँ स्टार्टिङ भइसकेको छ जालीहरू लगाउने। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार कुमाई र बुढा जस्तै सल्यानमा व्यावसायिक पंक्षी पालनमा लाग्नेको संख्या 197 छ। थोरै लगानीबाट छोटो समयमा फाइदा लिन सकिने भएकाले पछिल्लो समय पंक्षी पालनमा युवा सहभागिता बढेको देखिन्छ। कुखुराको मासु र अण्डामा आत्मनिर्भर बन्दै गएको सल्यानमा वार्षिक 4 लाख किलो भन्दा बढी कुखुरा उत्पादन हुने गरेको तथ्याङ्क छ। मासु उत्पादनमा पनि वृद्धि भएको छ, उपभोग पनि वृद्धि भइरहेको छ। विदेशबाट फर्केका युवाहरू र पुनः विदेश जान नपाएका युवाहरूले व्यवसायमा आकर्षित भएर कुखुरा पालन व्यवसायलाई अगाडि बढाउनु भएको छ। कोरोनाका कारण रोजगारी गुमाएका धेरै युवा यस्ता व्यावसायिकमूलक काममा आकर्षित भएका छन्। तीनै तहका सरकारले यस्ता युवालाई प्रोत्साहन दिने कार्यक्रम ल्याउन सके रोजगारीका अवसर वृद्धि हुने मात्र होइन, कृषि व्यवसायीकरणमा पनि सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। अल्पसंख्यक दुरा जातिको आफ्नै भाषा, रहनसहन, पर्व र संस्कार छन्। तर आफ्नो संस्कार संस्कृतिलाई यो समुदायले संरक्षण गर्न नसक्दा मौलिक पहिचान नै लोप हुने खतरा बढेको छ। दूर जातिको बसोबास उद्गम स्थल मानिने लमजुङको दूरनाडा, तुर्लुङकोट, ठुलेसोरा, हाँडीखोला, नेटल लगायत देशका 12वटा जिल्लामा छ। राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये दूर समुदायको संख्या मुस्किलले 5394 देखिन्छ। पहिला हामीले यस्तै गुन्यो चोलाहरू लगाइन्थ्यो, नाचगाटुहरू, यस्तो चुड्काहरू यस्तो धेरै थियो। अहिले लोप हुँदै हुँदै गछ। दूरभाषाको विज्ञको रूपमा सिङ्गो समुदायमा एक मात्र महिला सुमादुरा
थिइन्। उनको 96 वर्षको उमेरमा निधन भएपछि दूरभाषामै आफ्नो भनाइ राख्ने कोही पनि छैनन्। अहिले भाषा चाहिँ अहिले हाम्रो शब्दकोशहरू बनिसकेको छ। अब भाषा लोप हुन चाहिँ हामीले दिँदैनौँ। दूर जातिको जन्मदेखि मृत्युसम्मका संस्कार, संस्कृति, परम्परा र इतिहास झल्किने मौलिक परम्परामा युवा पुस्ताले चासो नदिएपछि उनीहरूको संस्कार र संस्कृति लोप हुने अवस्थामा पुगेको हो। आफ्नो भाषा, पर्व, संस्कार, संस्कृति लोप हुनबाट जोगाउन दूर समुदायका अगुवाहरूले बेलैमा सोच्ने कि। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।